बाबा कता जान लागिसिएको तिमीहरू बस्दै गर म एकैछिन साथी भेटेर आइहाल्छु बसिसियो न कति बस्नु घर झर्को लागिसक्यो यत्रो दिन भयो केही काम पनि छैन त्यस्तो न भनिसियोस् न मलाई पनि साथी भेट्न मन छ भेट्न जाँदा कोरोना सरला घरमै खेलौ न हजुर म साथी साथी कोरोनालाई हाम्रो घरको ठेगाना थाहा छैन भित्र बसे त्यसले भेट्नै सक्दैन आफू पनि बाँचौँ अरूलाई पनि बचाऊ लकडाउन हाम्रो लागि हो